सुरु भयो अल्पत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको बाँकी काम। रङ्गशाला भित्र पलाएका घाँसका झाडीहरू फाँडिदै चितवनमा अल्पत्र बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको झाडी फाँड्ने काम सुरु गरिएको छ। बागमती प्रदेश सरकारले रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरेपछि भरतपुर महानगरपालिकाको नेतृत्वमा झाडी फाँड्न सुरु गरिएको छ। सरसफाई अभियानको सुरुवात गर्दै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले अल्पत्र बनेको रङ्गशाला निर्माणलाई छिट्टै निरन्तरता दिने बताएकी छन्। बागमती प्रदेश सरकारको सहयोगमा रङ्गशाला निर्माणका लागि 75 करोड रुपियाँ बजेट विनियोजन भएको छ। यसमा महानगरपालिकाले 30% राख्ने निर्णय रहेको छ। उनले भनिन्, अब छिट्टै टेन्डर आह्वान गरेर काम अगाडि बढाइन्छ। उनले डिपिआरको काम अगाडि बढिसकेको बताएकी छन्। बजेट अभावका कारण निर्माण कार्य अल्पत्र नबढ्ने समेत उनले दावी गरेकी छन्। बागमती प्रदेशको बजेट छ। सङ्घले यस रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषणा गरिसकेको छ। केन्द्रले बजेट हाल्ने कुरामा दुविधा छैन, उनले भनिन्। प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र खेलकुद मन्त्रालयसँग पनि कुरा भएको छ। काम अगाडि बढ्छ। सरसफाइपछि प्रदेश स्तरीय क्रिकेट प्रतियोगिता गर्ने योजना रहेको उनले बताएकी छन्। यो परियोजना 3 अरब 55 करोड रुपियाँको हो। अन्य रकम थप गर्दै जाने प्रमुख दाहालले बताइन्। एकैपटक बजेट विनियोजन गरेर जान हाम्रो आर्थिक सङ्कटका कारण नसकेको हो, उनले भनिन्। अहिले खेल्न मिल्ने मैदान निर्माण गर्न लागेका हौँ। आगामी वर्षमा सङ्घ र प्रदेश सरकारले पनि बजेट विनियोजन गर्दै जानेछन्। यसअघि बागमती प्रदेश सरकारले बजेट विनियोजन गरेको थियो, काम नभएर बजेट फिर्ता भएको थियो। सहयोग जुटाएर निर्माण गर्न लागेको रङ्गशाला धुर्मसुन्तली फाउन्डेसनले बजेट अभाव भएपछि काम रोकेको थियो। अहिले पनि रङ्गशालाको ऋण 12 करोड रहेको छ। कानुनी प्रक्रिया पुरा गरेर ऋण तिर्ने दाहालले बताइन्। ऋणलाई पार लगाएर निर्माण कार्यलाई अगाडि बढौँ भन्ने सोच हो। त्यतिखेर बजेट आएर पनि काम अगाडि बढ्न सकेन, उनले भनिन्। अन्तिम प्रयास के छ भने काम अगाडि बढाउँदै जाने र ऋण तिर्ने बारेमा व्यवस्थापनका पनि अगाडि बढाउने सहमति भइरहेको छ। यसअघि सङ्घीय सरकारले ऋण तिर्नका लागि 12 करोड विनियोजन गरेको बताइए पनि अहिलेसम्म तिरिएको छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्याराफिटको पहिलो चरणको काम सकिएको छ। 3000 दर्शक क्षमता भएको प्याराफिटका 286 पिल्लर उठाइएको छ। 3 अरब 55 करोड लागत अनुमान गरिएको रङ्गशालाको 35% काम सकिँदा 54 करोड खर्च भएको छ। ऋण नै 12 करोड पुगेपछि अब नसक्ने भन्दै धुर्मसुन्तलीले काम रोकेका थिए। 2075 माघ 16 राज्यको सहभागितामा चितवनको रामपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परियोजनाको घोषणा भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला, त्रिभुवन विश्वविद्यालयका उपकुलपति, कृषि वन विश्वविद्यालयका उपकुलपति लगायत मन्त्री, सांसद, खेलाडीको उपस्थितिमा घोषित परियोजना अगाडि बढेको थियो। सर्वसाधारणबाट पैसा सङ्कलन हुन छाडेपछि 2 वर्षदेखि नै रङ्गशाला निर्माणको काम अल्पत्र रहेको छ। त्यहाँ उठाइएका पिल्लरका रडमा खिया लागेको छ। घाँस रोपिएको खेल मैदान अहिले झाडीले भरिएको छ। रङ्गशाला निर्माणको काम अगाडि बढे पनि अझै जग्गा रङ्गशालाको नाममा छैन, त्रिभुवन विश्वविद्यालयको नाममा रहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 रहेको कृषि क्याम्पसको जग्गामा रङ्गशाला निर्माण हुन लागेको हो। जग्गा प्राप्तिको काम पनि अगाडि बढ्दै जाने उनले दावी गरिन्। जग्गाका लागि कृषि क्याम्पस भरतपुर महानगरपालिका र नेपाल सरकारबीच त्रिपक्षीय सहमति भएको हो। सट्टा भर्नाभन्दा अर्को प्रक्रिया गरौँ भन्ने थियो, उनले भनिन्। कानुनी प्रक्रिया मिलाएर समाधान होला, उनले अर्को प्रक्रिया के भन्ने विषय भने स्पष्ट पारिनन्। यता गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि कलाकारिता जीवनलाई तिलाञ्जली दिएर धुर्मसुन्तलीले सम्पूर्ण समय र श्रम देशका लागि खर्चिएका थिए। बदलामा बदनामी र लालसना भोग्न बाध्य भए। कसैको जीवनमा योभन्दा ठूलो यातना र पीडा के हुन सक्ला? पछिल्लो समय कलाकार एवं सामाजिक अभियन्ता सीताराम कटेल, धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले सामाजिक सञ्जालमा खुब गाली खाइरहेका छन्। सामाजिक सञ्जालमा उनीहरूप्रति देखिएका स्टाटस र आइरहेका कमेन्ट हेर्दा लाग्छ उनीहरू ठुलै अपराधी हुन्। उनीहरूलाई क्रूर यातनासहित जेल कोच्न ढिलो भइसकेको छ। क्रूर शारीरिक यातना र जेलनेल त के हो र त्योभन्दा कठोर मानसिक पीडाले
प्रताडित छन् यति बेला उनीहरू। सुन्तलीले आफूहरूमाथि गालीको वर्षा भइरहेको सार्वजनिक रूपमा बताइसकेकी छन्। उनी विक्षिप्त बनेको विभिन्न गतिविधिले पनि देखिन्छ। दुर्मुस पत्नी सुन्तलीले आफूलाई इनबक्समा नग्न तस्विरहरू पठाउन सुरुवात भएको फेसबुक मार्फत बताएकी छन्। सोही स्टेटसमा न्यूनतम मानवीय संवेदना समेत नराखी कोहीले गालीसहितका कमेन्ट गरिरहेका देखिन्छन्। सामाजिक सञ्जालमा उकलिएका यस्ता शब्दहरू पढेर हामीलाई समेत भावन्न छुटेको छ। धन्न सुन्नै नसकिने शब्दहरूका गाली गलौज उनीहरूले कसरी सहन सकेका होलान्। फेसबुक, ट्विटर, टिकटक लगायत हेर्ने हो भने चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा धुर्मुस सुन्तलीले तिखा लालछनायुक्त बाणहरू खाइरहेका छन्। अति नै भएपछि केही समय अगाडि भिडियो सन्देश जारी गर्दै धुर्मुसले भनेका थिए, मेरो परिवारलाई गाली नगरिदिनुहोला, जे गर्नु छ मलाई गर्नुहोला। धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेज हेर्ने हो भने पनि अहिले समर्थनभन्दा ज्यादा गाली देखिन्छन्। कतिपयले रङ्गशाला निर्माणमा आएको सहयोगको ठूलो रकम हिनामिनाको आरोप लगाइरहेका छन्। कतिपयले हिसाब किताब पारदर्शी नगरेको ठकुवा गरिरहेका छन्। कतिपयले उनीहरूको रङ्गशाला निर्माणको अभियानलाई नै अपराध कर्म भन्दै दुत्कारिरहेका छन्। उनीहरूमाथि प्रश्नका चाङ र आरोप लागिरहेका छन्। आफै जोखिम उठाउँदै ऋण लिई किन काम गर्नु परेको थियो? देशदेखि विदेशसम्मका सार्वजनिक मञ्चहरूमा हास्य प्रस्तुतिको लागि दिनरात व्यस्त उनीहरू दर्जन बढी कम्पनीका ब्रान्ड इन्भेस्टर थिए। महिनामा लाखौँ आम्दानी थियो। व्यवसायिक कलाकारितामा लागिरहेका उनीहरूले आफ्नो पेसालाई थाती राख्दै रङ्गशाला निर्माणको अभियानमा होमिएका हुन्। तर अहिले उनीहरू पैसा कमाउनकै लागि रङ्गशाला निर्माणमा होमिएको भन्दै आरोपले डुबेका छन्। धुर्मुस सुन्तलीले आफ्नो व्यवसायिक कलाकारिताको जीवन तिलाञ्जली दिएर सम्पूर्ण समय र श्रम देशका लागि खर्चिएका थिए। बदलामा उनीहरूलाई बदनामी र लालछना आइलाग्यो। कोही मानिसहरूको जीवनमा योभन्दा ठूलो यातना र पीडा के हुन सक्ला? कल्पना गरौँ त, त्यो अवस्थामा हामी हुन्थ्यौँ भने के गर्थ्यौँ होला? आरोपका विषयमा नबोल्दा पनि प्रश्नको सामना गर्न नसकेको भन्दै उनीहरूमाथि लुकेको आरोप लाग्थ्यो। लामो समयपछि धुर्मुसले भिडियो सन्देश मार्फत प्रतिक्रिया दिए। तैपनि के धर पाउँथे? सेन्टिमेन्ट बेच्न खोजेको र नौटङ्की गरेको जस्तो आरोपको वर्षा सहनु पर्यो। जीवनस्तरबाटै पैसा उठाएर 3 अरब रुपियाँको परियोजना जनताकै पैसाबाट सम्पन्न गर्नु सामान्य कुरा होइन। फलस्वरूप रङ्गशाला निर्माणका पहलकर्ता धुर्मुसलाई 18 करोडभन्दा बढी ऋण लागेको छ। काम गर्दै जाँदा पैसा नपुगेपछि रकम अभाव भयो। उनले उधारोमा सामान झारेर काम गरेका थिए। जुन पैसा तिर्नका लागि पैसाको स्रोत नपुग्दा हास्य कलाकारिताले खेती कमाएका धुर्मुस र सुन्तलीको जोडीको वास्तविक जीवन करुण रसले भरिएको छ। राज्यले नसकेको काम किन गरेको, घाँटी हेरी हाड किन ननिलेको, आफैले जोखिम उठाएर ऋण लिई किन काम गर्नु परेको यावत प्रश्नहरूको घोँचाइले धुर्मुस सुन्तली घायल छन्। यसको यथार्थ भने अलि फरक छ। धुर्मुसले उधारोमा सामान झार्नुको कारण थियो सरकारी र गैर सरकारी स्तरबाट कबुल भएको रकम। कम्तीमा सरकारी निकायले बोलेको रकम पक्कै आउला भन्ने आशामा धुर्मुसले उधारोमा सामान झारेर कामलाई निरन्तरता दिए। रङ्गशाला निर्माणका लागि भन्दै एमाले नेता विजय सुवेदी नेतृत्वको महायज्ञ समिति बनाएर कार्यक्रम गरियो। महायज्ञमा 69 करोड रुपियाँको कबुल गरियो, तर उठ्यो 9 करोड रुपियाँ, 60 करोड रुपियाँ आएन। धन्न धुर्मुसले 18 करोड रुपियाँको मात्र उधारो रकम झारेछन्। कबुल भएको सबै रकम 69 करोड उठ्ने इस्टिमेटले सामान झारेर काम गरेको भए के अभिगत हुन्थ्यो होला? कबुल भएको रकम उठाउने प्रमुख दायित्व महायज्ञ समितिको हो। संयोजक सुवेदी र उपसंयोजक थिइन् भरतपुर महानगरकी प्रमुख रेणु दाहाल, तर उनीहरूले लत्तो छाडे। सायद रङ्गशाला बनेमा धुर्मुस सुन्तलीलाई नै क्रेडिट जान्छ भनेर हो कि त्यो समितिले जिम्मेवारी निर्वाह गरेन? दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। आजको भिडियोबाट भने बिदा हुन्छु। नमस्कार।